स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई यदि तपाईको पीसी अथवा डेस्कटप स्लो छ भने कसरी यसलाई फास्ट गराउने भन्ने कुरा देखाउने छु। सबैभन्दा फर्स्टमा म सटिक ट्रिक भन्ने छु। त्यो ट्रिकलाई तपाईले फलो गर्नुभयो भने तपाईको कम्प्युटरमा साउन्ड र नेटवर्क नचल्न सक्ने सम्भावना हुन्छ। तर तपाईले कम्प्युटरमा भएको स्लो परफर्मेन्सलाई चाहिँ एकदमै फास्ट पाउनुहुनेछ। र त्योसँगै म अरु 3टा ट्रिक्सहरु भन्ने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा विन्डोज आर गर्नुहोस् र MS कन्फिग गरेर इन्टर गर्नु होला। यो सिस्टम कन्फिगरेसन भन्ने एउटा डायलग बक्स एपियर हुन्छ र यसमा गएर तपाईहरुले बुटमा गएर क्लिक गर्नु। यहाँनेर दुईटा धेरै अप्सन छ। यसमा सेभ बुट तपाईहरुलाई यदि विन्डोज 10 सेभ बुट गर्न आएन भने यहाँबाट पनि गर्न सक्नुहुन्छ सेभ बुटमा। र तपाईले यहाँनेर एडभान्स अप्सन यहाँ गएर क्लिक गर्नुहोस् र यहाँनेर नम्बर अफ प्रोसेसर तपाईले यहाँ क्लिक गर्नुहोस् र नम्बर अफ प्रोसेसर तपाईले 4 गरिदिनुहोस् र त्यस्तै गरेर म्याक्सिमम मेमोरी तपाईको 6 गरिदिनुहोस्। हाम्रो यो मेमोरी कति छ यहाँ हेर्नुस्। अहिले सिस्टममा प्रपर्टीमा गएर हामीसँग अहिले भएको मेमोरी भनेको तपाईको मेमोरी 6GB मेमोरी छ। यो 6GB मेमोरी बटामा तपाईले 8GB गरिदिनुहोस्। ठीक छ। र तपाईले यसलाई ओके गरिदिनुहोस् अनि एप्लाई गरिदिनुहोस् र फेरि ओके गरिदिनुहोस्। यहाँ भन्छ सिस्टम कन्फिगरेसन यु मे नीड टु रिस्टार्ट योर कम्प्युटर टु एप्लाई दिस चेन्ज बिफोर रिस्टार्टिङ सेभ एनी ओपन फाइल एन्ड सेभ क्लोज अल प्रोग्राम्स भन्छ। तपाईले यसलाई रिस्टार्ट एकचोटि गर्नै पर्छ र तपाईले विदाउट रिस्टार्ट गर्नुभयो भने यसको इफेक्ट खासै देखिन्न। त्यसकारणले म यो सिस्टमलाई रिस्टार्ट गर्छु। यहाँ गएर रिस्टार्ट क्लिक गरिदिनुहोस्। कम्प्युटर रिस्टार्ट भइसक्यो। कम्प्युटर रिस्टार्ट भइसकेपछि यसमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईहरुले यो गर्नुभन्दा अगाडि हतपत यसलाई युज नगर्नु होला। बाइ द वे तपाईको कम्प्युटर लास्ट नै ह्याङ भयो मात्रै युज गर्नु होला। यदि तपाईले युज गर्नुभयो भने कहिलेकाहीँ सिस्टम एरर भनेर पनि आउन सक्छ अथवा डाउन पनि देखाउन सक्छ। यो भयो फर्स्ट तरिका। दोस्रो तरिका तपाईहरुले विन्डोज 10 मा के छ भन्दाखेरि एप्सहरु जुन एप्सहरु हुन्छ एप्सहरु अननेसेसरी रूपमा ब्याकग्राउन्डबाट चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँनेरि गएर एप्स एन्ड फिचर्समा आएर क्लिक गरिदिनुहोस् र स्टार्टअपमा आउनु त यहाँ स्टार्टअपमा हो। यहाँ स्टार्टअपमा एप्सको स्टार्टअपमा गए पछाडि जस्तै यो 3D डेस्क अफ गरिदिनुहोस् हैन। एडोब गेम लोडर यिनीहरुलाई यी अननेसेसरी एप्सहरुलाई चाहिँ MS एक्सेल अब तपाईलाई कुन चाहिँ धेरै युज गर्नु नपर्ने प्रोग्रामहरु हुन्छ तिनीहरुलाई तपाईले अफ गरिदिनु भयो भने जस्तै यो सेक्युरिटी नोटिफिकेसन यसले चाहिन्छ भने अन गरिदिनुहोस् र अरुलाई चाहिँ तपाईले के गरिदिनुहोस् त अफ गरिदिनुहोस्। यसरी अफ गरे पछाडि पनि तपाईको कम्प्युटरको परफर्मेन्समा फरक पर्न सक्छ। र अर्को छ तपाई टेम्पोररी फाइल फाल्नको लागि तपाईले विन्डोज र आर प्रेस गर्नु होला र यहाँ गएर %temp अनि फेरि पर्सेन्टेज गर्नु होला र इन्टर गरिदिनुहोस्। तपाईले अहिलेसम्म चलाउनु भएको कम्प्लिट टेम्पोररी फाइलहरु चाहिँ यहाँ गएर बसेका हुन्छन् र यसलाई तपाईले सिलेक्ट गर्नु होला। कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर यसलाई डिलिट गरिदिनुहोस् ताकि तपाईको अननेसेसरी फाइलहरु चाहिँ डिलिट भएर जाउन्, जसले गर्दा तपाईको कम्प्युटर पनि इजिली रूपमा फास्ट परफर्मेन्स हुन सक्ने सम्भावना बढी हुन्छ। अब अर्को छ एड अर रिमुभ प्रोग्राम। तपाईले विन्डोज आर गरेर कन्ट्रोल प्यानलमा गएर एड अर रिमुभ प्रोग्राम्स अथवा प्रोग्राम्स फिचर भन्ने हुन्छ। यहाँनिर गएर तपाईलाई काम नलाग्ने यदि कुनै छन् भने जस्तै गुगल पासपोर्ट म्यानेजर भन्ने छ, अर्को गुगल क्रोम भन्ने छ, अथवा तपाईलाई यहाँ तपाईले युज गर्नु नभएको प्रोग्रामहरु कुनै छ भने त्यसलाई पनि फाल्दिन सक्नुहुन्छ। र अर्को लास्ट अप्सन प्रपर्टीमा गएर टुल्समा आउनु होला र टुल्समा आए पछाडि गर्नु होला र अप्टिमाइजमा क्लिक गरेपछि सलिड डेट ड्राइभ यहाँ भन्ने छ। नेभर रन अब यो रन गरेको छैन अहिलेसम्म।
हामीले चाहिँ यसलाई गएर के गर्नु पऱ्यो त रन गरिदिनुहोस् नेट टु अप्टिमाइज अथवा चाहिँ एनालाइज गरिदिनुहोस् जसले चाहिँ तपाईँको डाटाहरू डिसेन्डिङ अर्डरमा भएको डाटाहरूलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्छ जसले तपाईँको डिस्क स्पेसलाई पनि केही मात्रामा कम गर्ने गर्छ सबै डिस्कलाई तपाईँले त्यसरी गर्नुभयो भने यो धेरै फास्ट भएको तपाईँलाई महसुस हुनेछ यसरी यो 100% सम्म गराउनु पर्ने हुन्छ यसरी तपाईँले आफ्नो कम्प्युटरको पर्फर्मेन्सलाई बेटर पर्फर्मेन्सको रूपमा परिणत गर्न सक्नुहुनेछ धन्यवाद सबै भिडियो दिनुभएकोमा यो भिडियोलाई लाइक शेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला